हेलो नमस्ते साथीहरु, यदि तपाईहरु पनि क्लास 12 एनएबी रिजल्ट 2080 को पर्खाइमा हुनुहुन्छ र रिजल्ट आउनेबित्तिकै तपाईहरु आफ्नो रिजल्ट आफैले चेक गर्न चाहनुहुन्छ तर तपाईलाई आउँदैन भने यो भिडियो तपाईहरुको लागि। अब रिजल्ट चेक गर्नको लागि चाहिँ तपाईहरु वेबसाइट आईभीआर तथा एसएमएस गरेर चेक गर्न सक्नुहुन्छ। वेबसाइटबाट मार्कशीट सहित हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ आफ्नो मोबाइलको चाहिँ कुनै पनि क्रोम ब्राउजर मसँग चाहिँ क्रोम ब्राउजर छ, तपाईहरुले चाहिँ कुनै पनि ब्राउजर खोलेर चाहिँ यहाँ तपाईले चाहिँ www.neb.ntc.net.np टाइप गरेर चाहिँ सर्च गर्नु होला गुगलको सर्च बारमा। त्यसपछि तपाईहरुले फर्स्ट में आएको वेबसाइटमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ, नेशनल एग्जामिनेशन बोर्ड क्लास XII रिजल्ट 2018 भनेर आउँछ। त्यसपछि तपाईहरुले यहाँ तल देख्नुहुन्छ 2018 को रिजल्ट, तपाईले यहाँ चाहिँ टाइप गर्नु सिम्बल नम्बर भनेछ, यहाँ चाहिँ आफ्नो सिम्बल नम्बर राख्नु होला। त्यसपछि तपाईहरुले डेट अफ बर्थ राख्नु होला, डेट अफ बर्थ मा चाहिँ तपाईले डेट फर्मेट मिलाएर राख्नु पर्ने हुन्छ, पहिला चाहिँ इयर मन्थ डे भनेर तपाईहरुले चाहिँ यो इंग्लिश डेट मा राख्नु पर्ने हुन्छ। तपाईको चाहिँ कति हो इंग्लिश डेट त्यो तपाईले डकुमेन्ट मा हेरेर तपाईले पत्ता लगाएर राख्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईहरुले तल नेक्स्ट गरेपछि तपाईको चाहिँ रिजल्ट मार्कशीट सहित देखाउँछ, तपाईको कुनमा चाहिँ कति ग्रेड आयो, कुनमा पास कुनमा फेल सबै कुराहरु देखाउँछ। र यदि तपाईहरु चाहिँ एसएमएस बाट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ टाइप गर्नुपर्ने हुन्छ, एसएमएस बक्समा गएर चाहिँ एनईबी गएर एक स्पेस दिनु होला। त्यसपछि आफ्नो सिम्बल नम्बर लेखेर चाहिँ तपाईहरुले 1600 मा सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि आईभीआर सिस्टम बाट हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ डायल प्याडमा गएर 1601 डायल गर्नु होला। त्यसपछि त्यहाँ निर्देशन अनुसार चाहिँ तपाईहरुले चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ डायल गर्नु होला, तपाईहरुले सिम्बल नम्बर डायल गर्नुहोस् भन्छ। त्यसपछि तपाईले सिम्बल नम्बर डायल गरेपछि तपाई पास हुनुहुन्छ भने कंग्रेचुलेशन भन्छ, फेल हुनुहुन्छ भने तपाईको केही पनि भन्दैन, ट्राई अगेन भन्छ, सॉरी भन्छ। यसैगरी चाहिँ तपाईले 2018 2080 को रिजल्ट हेर्न सक्नुहुन्छ क्लास 12 को। थ्याङ्क्स फर वाचिंग, भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने चाहिँ जस्ट एक लाइक गरेर कमेन्ट गर्नु होला। र तपाईहरुको रिजल्ट चाहिँ लगभग यही 30 गते या 31 मा चाहिँ अवश्य आउँछ, यो महिना साउन महिना भित्रै आउँछ भन्ने कुरा चाहिँ जानकारी भएको छ। यसको लागि थप जानकारीको लागि चाहिँ यो भिडियो हेर्नु होला भन्दै आजलाई आइके चाहन्छु। गुड लक, अल द बेस्ट, लभ यु गाइज।